त्यो बाटोमा सुतेको थिएँ, उठेँ, बुढो मान्छेको कोठामा पसेर त यस्तरी निहुराएर त काट्नु थाल्यो के, काट्नु थाल्दा यसो ठेल्दा म सकिनँ। अनि नसकेपछि अब सबै मानेर छ यति धेरै मान्छेले प्रत्यक्ष देख्नुभयो आफ्नो श्रीमानलाई काटिरहेको आफै देखेको, यस्तो ढाडमा ठक ठक गर्यो। तर ती गुन्डाहरू तपाईँको घरभित्र यही माथि चढेर आक्रमण गरे होइन, यहीँ यहीँ यही कोठामा यतापट्टि कोठामा अरू पाहुनालाई आक्रमण गरे यो कोठामा छिरेको छैनन् गुन्डाहरू यो कोठामा हजुर। यो मेरो दिदीको छोरी सानो छ नि उसलाई बोकेर म ऊ त्यो भित्रको कोठामा लुकेको छु एउटा भित्र लुके तपाईँ यो कोठामा लुकेर बाँच्नु भयो। अनि यस्तोमा निकै लामो काटेको छ अरे होइन, अनि यता भालाले घोचेकोहरू छ अरे दुई तिनवटा भाला पनि प्रयोग भयो है, ढुङ्गाहरू सबै। नमस्कार दर्शकबिन, यति बेला हामी मोरङको केराबारी वडा नम्बर 7 नरकटेमा छौँ। हिजो मात्रै फागुन 14 गते एउटा विवाह जस्तो पुण्य कार्य भइरहेको अवस्थामा विवाह सम्पन्न भएको केही समय पश्चात अहिले खबर भएअनुसार स्थानीय केही गुन्डाले केटाहरूले लुटपाट मचाई घरधनी र आफन्तलाई धारिलो हतियार प्रयोग गरी घाइते बनाएका छन्। हामी यति बेला घर मुलीकोमा आइपुगेका छौँ। हिजो भएको घटना वास्तविकता के हो त हामी उहाँलाई सोध्नेछौँ, आउनु सुरु गरौँ। स्वागत छ आमा दिदी। नमस्कार। नमस्कार। तपाईँको नाम बताइदिनु न आमा। मेरो नाम भगिमाया लिम्बू। हजुरको दिदी? मेरो सीता चेम्जोङ। हजुर चाहिँ दुलहीको दिदी? दिदी। हजुर म आमा। दिदी बेहुलीको नाम चाहिँ के हो? सम्झना। सम्झना हजुर। सम्झना के चेम्जोङ? सम्झना चेम्जोङ। 14 गते विवाह भयो हजुर हजुर, त्यसमै चाहिँ घटना घट्न पुग्यो है हजुर। आमा के भएको चाहिँ हिजो अलिकति भनिदिन सक्नुहुन्छ? विवाह त मजाले सम्पन्न भयो होला दिउँसो, भयो राति कति बजेदेखि के भयो? राति यो नाचगान लगाएको थियो है, त्यो बज्ने त्यत्रो यत्रो के भन्छ सानबक्सी के त्यो लगाएको थियो। अनि यिनीहरूले अब सुत्नुपर्छ, भोलि पाहुना छ धेरै पठाउनु पर्ने, अब मारौँ भनेर त्यो मार्नु लगाउँदाखेरि त्यो एउटा केटा मुस्कन भन्ने रिसायो। अनि रिसाएर गयो, रिसाउँदै थियो, बोलाएन कसले पनि, भरे त त्यो आफै आएर खरर तानेर लग्यो। अनि यिनीहरूले अलिअलि करायो, अनि भरे त फेरि ग्याङ ल्याएर आएर यो यहाँ त कतिजना आयो आयो, ढुङ्गा र मुढा मात्रै थियो मेरो, त्योहरू घोप्टेहरू सबै छेडाएर भालाले घोचेर खुकुरीले घोचेर अनि यो घोप्टेमा थिच्यो, पहुना मात्रै थियो नि त, हिजो गाउँले थिएन, गइगयो यति बेला एकछिनमा। अनि गरेर अब एकछिनमा त पल्लो बाटो चढेर म यस्तो बाटोमा सुतेको थिएँ, उठेँ, बुढो मान्छेको कोठामा पसेर त यस्तरी निहुराएर त काट्नु थाल्यो के, काट्नु थाल्दा यसो ठेल्दा म सकिनँ। अनि नसकेपछि अब सबै मानेर छ यति धेरै मान्छेले प्रत्यक्ष देख्नुभयो आफ्नो श्रीमानलाई काटिरहेको आफै देखेको, यस्तो ढाडमा ठक ठक गर्यो, तर ढाड जस्तो लाग्यो कहाँ हो यस्तो गरेर देखेन। केले काटे आमा, के थियो? के थियो, न खुकुरी थियो, न चुप्पी थियो, के थियो, यस्तो रिच गऱ्यो, बत्ती मारेको बत्ती मारेको थियो नि त, अनि यसो ठेल्दा पनि ठेल्नु सकिएन होइन, अनि तल मलाई पनि मार्छ र छ भनेर यस्तो ताङमुनिबाट म छिरेर बामे सार्दै यो लिस्नुमा झारेर कुदे मान्छे डाक्नु, अनि कुदे मोबाइल लगेको त थत्रै लगेको छु, नबोल्ने नबोल्ने, पर पर कुदेर मान्छे कराएँ, अनि बाबु त साह्रो कुट्यो नि त, काट्यो रक्ष, म त तर घाउ देखेको छुइनँ नि, देख्नु भएको छैन सायद, हेर्न सक्नुहुन्न होला तपाईँ, म घाउ हेर्दिनँ पनि। अनि म अलि अगाडि आएँ, फेरि आमा त मर्यो छ कहाँ फ्याँक्यो छ भनेर, यिनीहरूको रुवावासी थियो, बहिनीहरू मेरो भाइ भरिहरू थियो, भाइ थियो, अनि छोरीहरू थियो, अनि त्यसरी आइपुगेर म आइपुगेँ, अनि अस्पताल पनि लगिहाल्यो। दिदी तपाईँलाई अझै मजाले थाहा होला है, तपाईँ पनि त्यति बेला घरमै हुनुहुन्थ्यो नि? म घरमै थिएँ। के भएको थियो अलिकति विस्तृतमा भन्दिनँ, त्यो फटा गर्ने मान्छे को हो? फटा गर्ने मान्छे त यहीँको हो, छिमेकी हो, आफन्तै हो, यही गाउँकै। अब त्यो अब टाइम भयो होइन, अब ननाच्दौँ, अब सबै सुत्नुपर्छ भनेर भन्दाखेरि मुख छोड्दै गयो घर होइन, अनि त्यसपछि फेरि नराम्रो शब्दहरू बोल्दै आयो, मातेको थियो, अनि त्यसपछि जबरजस्ती हामीलाई के भन्दै नराम्रो गालीहरू गर्दै त्यो स्पिकर त्यो लिएर गयो, अनि त्यसपछि त्यस्तो किन बोलेको त्यस्तै धेरै त भन्यौँ न, त्यतिकै भनेको,
अनि सम्झाएको अनि एकछिनमा ग्याङ लिएर आयो क्या धेरै अनि उयाँबाट ढुङ्गा मुढा फाल्नु थाल्यो हामी लुक्यौँ अनि त्यसपछि फेरि अर्कोचोटि चाहिँ नचिनिने तरिकाले मुख बाँधेर अझ धेरै ग्याङ लिएर आएर आतङ्ककारी जति भएर आएको थियो जस्तै भना भन्छ के कुरामा सुरु भयो थिएन त्यही हो अब चाहिँ सुत्नुपर्छ लगभग 10:30 भइसकेको थियो नि त अनि अब चाहिँ सुत्नुपर्छ हाम्रो काम हुन्छ होइन भोलि पाहुनाहरू सबै बिदा गर्नुपर्ने त्यही भएर अब चाहिँ सुत्नुपर्छ भनेर अफ गरेर लग्दाखेरि त्यो सामानहरू माथि लग्दाखेरि ऊ आफै मुख छोड्दै रिसाएको लगभग कति बजेदेखि त्यो हमला सुरु भयो तपाईँहरू माथि 11:12 उता अनि बिहा अब त्यो लास्ट उयो सायद 3 बजेको थियो होला अनि त्यो उनीहरू त्यस्तो गरिसकेपछि अब गाउँको भाइहरू पनि होइन आउनुभयो मामाहरू अनि एकछिन बस्यौँ अनि फेरि सबै गइसकेपछि चाहिँ फेरि आएको जस्तो त्यति बेला चाहिँ तपाईँले ठ्याक्कै भन्नुपर्दा के भयो कसलाई हतियार प्रयोग भयो कुटपिट भयो कतिजना आएका थिए कतिजना भन्दा पनि अब अँधेरो थियो होइन 81 आयो अनि धेरै नै थियो थुप्रै थियो यो घरै हल्लिरहेको थियो उनीहरूले हल्लाइरहेको थियो अनि कुटपिट त बाउलाई त्यसरी गर्नुभयो अनि बहिनीको हात पनि बिग्रेको छ अनि काटेको भाँचेको त्यस्तै कुटेको डोपहरू पनि अनि एकजना पाहुनाको हात काटेको छ अनि मामाको यस्तो करङमा निकै ठुलै इन्फेक्सन जस्तै सबैभन्दा धेरै कुटा खाने चाहिँ बाबा कहाँ कहाँ कुटे कहाँ कहाँ काटे मैले पनि राम्रो हेरिनँ डराएर अनि अब फोनमा कुरा गर्दाखेरि बहिनी तलै छ नि त ज्वाइँहरू अनि यस्तोमा निकै लामो काटेको छ अरे होइन अनि यता भालाले घोचेकोहरू छ अरे 2-3 भाला पनि प्रयोग भयो ढुङ्गाहरू सबै कति कतिको हल्ला भयो त राति हल्ला भयो नि उनीहरू त बोलेन चुपचाप आएको थियो अनि अब त्यसरी गरेपछि अनि गयो गाउँलेहरू आइपुगिन्जेलमा उनीहरू गइसकेको थियो सबै भागे यति बेला अनि प्रहरीले कतिजनालाई पक्रेको छ केही खबर छ त्यस्तो मेनलाई त पक्रेको छैन अनि त्यस्तै अब यसो सोधपुछको लागि उनीहरूकै साथी जस्तै हिजो जोबाट चाहिँ घटना घट्न पुग्यो होइन जोसँग चाहिँ तपाईँहरूको भना भन्नु भएको थियो सुरुमा ती व्यक्तिलाई पक्रिएको छैन कहाँ छन् ती व्यक्ति अहिले फरार हुन् यति बेला अब बिरामीको अवस्था कस्तो छ के बुझ्नु उठाउनु बसाउनु पर्छ अरे व्हील चेयरमा साह्रै घटना किन घट्यो भनेर तपाईँले अन्दाज गर्दा चाहिँ त्यही नाच्नु नपारै मात्रै हो त्यस्तै लाग्छ त्योभन्दा अरू त केही पनि भएको थिएन जस्तै तपाईँहरू आइमे केटाकेटीलाई त्यत्रो हुल आएर आक्रमण गर्नुमा त कुनै कारण त होला नि त दिदी त्यस्तो कारण त अहिलेसम्म उयो थाहा छैन त्यही हो समाचारमा सुने अनुसार लुटपाट पनि मच्यो भनेर भनिएको छ लुटेको पनि हो त्यो बेमा त्यो पैसा जम्मा भएको त्यो अनि बहिनीको गहनाहरू थियो त्यो लगे बाबुको कोठामा थियो नि बाउको कोठामा थियो जस्तै आमाले भन्नुभयो अघि बत्ती बन्द थियो लुटपाट चाहिँ फेरि बत्ती बालेर सबै सामानहरू लगे कि बत्ती बालेर त होइन उनीहरूले देखिरहेको थियो होला सायद अनि बत्ती त खासै थिएन होइन त्यो सामान त भइरहेको थियो नि त हजुर बुढो मान्छे यसो सुत्ता यता त्यो सिरानीको छेउमा मैले नै राखिएको थिएँ त्यो पैसा छोरीले चाहिँ बाबुको कोठा सुरक्षित भनेर घाना त्यही टेबलमा राखिएको थियो रहेछ भइरहेको थिएँ ज्वाइँसँग पो कुनै दुश्मनी थियो कि ज्वाइँसँग त खोइ त्यस्तो त लाग्दैन कहाँ हुनुहुन्छ अहिले ज्वाइँ ज्वाइँ पनि उतै जानुभएको छ बिरामी हस्पिटल हिजो यहीँ हुनुहुन्थ्यो यहीँ हुनुहुन्थ्यो अघि जानुभएको कति बजे चाहिँ प्रहरी प्रशासन आयो त यहाँ घरमा पहिलोचोटि पनि त्यही होइन होइन पहिलोचोटि त 11 बजेतिर प्रहरीहरू प्रहरीहरू बोलाएको नि त अनि प्रहरीहरू आइपुग भागिसकेपछि मात्रै आइपुग्नु भएको थियो होइन नि अगाडि त थियो नि जस अगाडि थिए त्यस पछाडि आएर प्रहरी गइसके पछाडि फेरि दोस्रो चोटि हमला गरे हजुर हजुर
त्यो डङडङ डुङडुङ गर्नेहरू त थिएन, त्यो दुईजना त थियो नि, त्यो उनीहरूकै साथीहरू अनि उनीहरूलाई त्यो अहिले सोधपुछको लागि राखेको पर्छ नि थियो दुईजना। तपाईँहरूको अन्दाजमा चाहिँ कति मूल्य बराबरको सुन चाँदी अथवा पैसा लग्यो? पैसा कति भयो? 2,35,000 सुन लगभग 2 तोला जति होला, त्यस्तै औँठीहरू जम्मा घाइते भएको चाहिँ कतिजना? चारजना। अब तपाईँहरूले के आशा गर्नु भएको छ त? प्रहरी प्रशासनले के गर्दैछ, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? अब त्यो त अब सकेसम्म चाँडोभन्दा चाँडो पक्रेर होइन हामीलाई चाहिँ न्याय पाऊँ हामीले चाहिँ भन्नु। हुन्छ आमा, केही भन्नु छ अन्त्यमा? त्यति नै हो मेरो पनि, हामी साह्रै पीडित होयौँ, डर लाग्छ, हामी डर लागिरहेछ, त्यही भएर कामेकै दराको दराकै हिजोको घटनाले गर्दाखेरि थौ गरेको सुन्दै म त डर लाग्छ, अझैसम्म डर लाग्छ, हात खुट्टै कामिरहेछ। त्यही त, अब एक्लो गाउँ छ है। हुन्छ, मजाले बस्नुहोला, सुरक्षित बस्नुहोला, फेरि पनि हमला नहोला भन्न सकिँदैन है, मजाले बस्नु है भनिन्छ नि, मजाले केही बस्नु, त्यत्रो मान्छे आएर यो केही गर्नु सकिँदैन, एक दुईजना मात्रै आएको गरेकै के अलिअलि गरिन्छ होला, तर त्यत्रो मान्छे सकिँदैन।